विक्रम सम्वत 1925 सालमा भानुभक्तको निधन भएसँगै उनका अमूल्य कृतिहरू पनि छरपष्ट भए। हस्तलिखित उनका रचनाहरू कोसँग रहे कसैलाई थाहा हुन सकेन। तर उनको मृत्यु भएको 12 वर्षपछि मातृभाषालाई अत्यन्त माया गर्ने एक नेपालीले छरपष्ट रहेका भानुभक्तका रचनाहरूलाई संकलन गर्ने जमर्को गरे। अन्ततः उनले ती रचनाहरूलाई अत्यन्त कठिनका साथ खोजे र प्रकाशित गरे। ती व्यक्ति थिए मोतीराम भट्ट। उनले भानुभक्तलाई यसरी प्रकाशमा नल्याएको भए सायदै उनी यसरी चम्कने थिए। नेपाली समाजमा उनको अस्तित्व यतिकै विलीन पनि हुन सक्थ्यो। यसरी नेपाली साहित्यमा अमूल्य योगदान गरेका मोतीराम भट्टले कसरी भानुभक्तलाई पछ्याए, उनले कसरी भानुभक्तको जीवन चरित्रलाई संकलन गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1928 सालमा 5 वर्षका मोतीराम भट्ट आफ्ना मातापितासँगै काशीमा बस्न थाले। काशीमा नै उनको प्रारम्भिक शिक्षा सुरु भयो। संस्कृत, हिन्दी, अंग्रेजी र फारसी भाषामा उनी पारंगत बन्दै गए। बिस्तारै उनी उर्दू भाषातर्फ आकर्षित भए। उनलाई उर्दू भाषामा लेखिएका शेर र गजलहरूले निकै प्रभावित बनाउँदै लग्यो। उनी स्वयंले पनि उर्दू भाषामा गजल लेख्न सुरु गरे। यसरी बिस्तारै उनी भाषा साहित्यतर्फ अघि बढ्दै गए। 15 वर्षको उमेर पुगेपछि घरमा उनको विवाहको कुरा चल्यो। यसपछि विक्रम सम्वत 1937 साल ताका मोतीराम भट्ट काशीबाट नेपाल फर्किए। 15 वर्षीय मोतीरामले नुवाकोटकी 10 वर्षीय बालिका दयालक्ष्मीसँग विवाह गरे र केही दिन उनी काठमाडौँमा नै बस्ने विचार गरे। यसै ताका एक दिन मोतीराम भट्ट आफ्ना मित्र खड्कप्रसाद पाण्डेको विवाहमा गए। विवाहको समयमा दुलहा र दुलही तर्फका मान्छेहरूको बीच श्लोकहरूको जुहारी नै चल्न थाल्यो। रातभर चलेको सो जुहारी सुनेर मोतीराम भट्ट अवाक बने। नेपाली भाषाका ती श्लोकहरू सुनेर उनी छक्क परे। नेपालीपना र नेपाली लयमा बुनिएका ती श्लोकहरूले उनलाई निकै प्रभावित बनायो। यसपछि नै उनमा ती नेपाली श्लोकहरूको बारेमा जान्ने इच्छा जाग्यो। बिस्तारै उनले ती श्लोकहरूको उद्गम बिन्दु पत्ता लगाए। सामाजिक र धार्मिक पक्षलाई समेटिएका ती श्लोकहरू अरू कसैको नभएर भानुभक्त आचार्यको भएको थाहा पाए। भानुभक्तले रामायणको कथालाई नेपाली भाषामा नै श्लोक बनाएको उनले पहिलो पल्ट सुनेका थिए। यसपछि उनलाई भानुभक्तको बारेमा अझै जान्ने र बुझ्ने तिर्सना जाग्यो। भानुभक्तलाई खोज्ने क्रममा उनले भानुभक्तको मृत्यु विक्रम सम्वत 1925 साल अर्थात 12 वर्ष अघि नै भइसकेको र उनका हस्तलिखित रचनाहरू छरपष्ट रूपमा छरिएको थाहा पाए। यसका साथै मोतीराम भट्टले भानुभक्तद्वारा रचित रामायणका सबै काण्डहरू वधु शिक्षा र भक्तमाला पनि रहेको थाहा पाए। आम मानिसहरूमा भानुभक्तका श्लोकहरू निकै चर्चित बनिसकेका थिए। सर्वसाधारणहरूले भानुभक्तका रचनाहरूलाई सगौरव प्रस्तुत गर्थे। तर आफूलाई विद्वान भन्ने पण्डितहरूले भानुभक्तका कृतिहरूलाई तुच्छ सम्झिन्थे। उनीहरूले कहिल्यै भानुभक्तका रचनाहरूको बारेमा बोल्न चाहेनन्। विद्वान भनिएका पण्डितहरूले अनादर गरे तापनि मोतीराम भट्टले भानुभक्तको रचनाहरूको मूल्य थाहा पाइसकेका थिए। यसरी पहुँच भएका वर्गहरूले तिरस्कार गरेपछि मोतीराम भट्ट झन जागरूक भए। उनले भानुभक्तका कृतिहरूलाई प्रकाशन गरी सबैतिर फैलाउने जिम्मा आफ्नो काँधमा लिए। यसपछि नै उनी नेपाली भाषामा रचिएका ती भानुभक्तका कृतिहरूलाई समेट्ने अभियानमा लागे। छरपष्ट रहेका उनका रचनाहरूको खोजीमा दिन रात नभनी कम्मर कसेर लागि परे। भानुभक्तका निकै राम्रा हस्तलिखित रचनाहरू छरपष्ट रहेकोमा उनी साह्रै दुखी बने। यस्ता कृतिहरूको दायरा सीमित हुनु हुँदैन, यी रचनाहरू आम पाठकहरू बीच पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ उनी अघि बढे।
निकै ठूलो प्रयासपछि उनले भानुभक्तद्वारा लिखित रामायणको बालकाण्ड संकलन गर्न सफल भए। यति नै बेला मोतीरामलाई काशीबाट उनका पिता दयराम भट्टले बोलाए। त्यसपछि उनले आफ्ना केही नजिकका साथीहरूलाई भानुभक्तका रचनाहरू खोजेर राखिदिन अनुरोध गरे र विक्रम सम्वत 1938 साल पौष महिना ताका रामायणको बालकाण्ड कृति लिएर उनी काशीतिर लागे। काशीमा पुगेपछि उनले आफ्नो पढाइलाई निरन्तरता दिए। यससँगै उनले भानुभक्तका रचनाहरूको बारेमा खोजीनीति गरिरहे। काशीमा रहँदा मोतीराम भट्टले आफ्ना साथीहरू काशीनाथ ढुङ्गाना, पदमविलास पन्त, रंगनाथ चेतसिंह र तेजबहादुर राणाहरूसँग नेपाली कविताहरूको बारेमा छलफल गर्न थाले। यसै क्रममा मोतीरामले भानुभक्तका कविताहरू उनीहरूलाई सुनाउन थाले। बिस्तारै भानुभक्तका ती कविताहरूले अन्य साथीहरूलाई पनि प्रभावित पार्दै लग्यो। यसै समय ताका उनका एकजना साथी रामकृष्ण वर्माले एक प्रेस सुरु गरे। उनैको प्रेसबाट हिन्दीमा भारत जीवन नामक पत्रिका प्रकाशित हुन थाल्यो। मोतीराम भट्टले नेपालमा संकलन गरेका भानुभक्तका बालकाण्ड प्रकाशित गर्ने निधो गरे। नभन्दै विक्रम सम्वत 1941 सालमा भानुभक्त रामायणको बालकाण्ड रामकृष्ण वर्माको प्रेसबाट प्रकाशित गरियो। मोतीराम भट्ट भानुभक्तद्वारा रचित बालकाण्डलाई पुस्तकको रूपमा प्रकाशन गर्न पाएकोमा अत्यन्त खुशी भए। यस लगत्तै उनले यो नेपाली भाषाको पहिलो संस्करण हो भनी बेलायतको लाइब्रेरीमा पनि पठाए। नेपाली भाषाको पहिलो पुस्तकको रूपमा रहेको सो बालकाण्ड त्यहाँ रहेका नेपालीहरूले अत्यन्तै रुचाए। प्रकाशन भएको केही समयपछि नै सो पुस्तकको संस्करण पुरै बिक्री भयो। यसपछि भानुभक्तद्वारा लेखिएको रामायणका अन्य अंशहरू पनि खोजेर ल्याउन उनी सफल भए। ती सबै कृतिहरूलाई मोतीराम भट्टले सम्पादन गरे र अर्को वर्ष अर्थात् विक्रम सम्वत 1942 सालमा उनले रामायणका बालकाण्ड सहित 7 काण्डहरू अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड प्रकाशित गरे। यी पुस्तकहरूले नेपाली समुदायमा अमिट छाप छोड्न सफल भयो। यसरी भानुभक्तको निधन भएको 17 वर्षपछि उनका कृतिहरूले पूर्ण रूप प्राप्त गर्यो। यसपछि नै भानुभक्तका रचनाहरू अजर अमर बने। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 1944 सालमा मोतीराम भट्ट नेपाल फर्किए। काठमाडौँ आएपछि मोतीराम भट्टले भानुभक्तको खोजलाई अझ बढी जोड दिए। भानुभक्तको बारेमा अन्य धेरै जानकारीहरू बटुल्न थाले। खोज्दै जाँदा भानुभक्तका कृतिहरू मात्र होइन, उनको जीवन कथाले पनि उनलाई निकै प्रभावित बनाउँदै लग्यो। उनले बटुलेका जानकारीले भानुभक्त प्रतिको सम्मानलाई अझ उच्च बनायो। यस लगत्तै मोतीराम भट्टले भानुभक्तको जीवन कथा लेख्ने योजना बनाए। यो योजनाको बारेमा मोतीराम भट्टले आफ्ना साथीहरूलाई सुनाए र सहयोग गर्न अपील गरे। यसपछि भानुभक्तको जीवनका कथाहरू संकलन गर्न दौडधुपमा लागे। सर्वप्रथम मोतीरामले भानुभक्तको नजिकका मान्छे खोज्ने काम गरे। नभन्दै उनले भानुभक्त सुब्बा धर्मदत्त कहाँ डेरा गरी बसेको जानकारी पाए। उनी धर्मदत्तलाई भेट गर्न गए। भेटको क्रममा भानुभक्तको बारेमा धेरै कुरा जान्ने मौका पाए। सोही समयमा मोतीरामको भानुभक्तका भतिजा रामदत्तसँग भेट भयो। भानुभक्तका आफन्तलाई भेट गरेपछि मोतीरामलाई निकै सहज हुन गयो र उनैको माध्यमबाट भानुभक्तका छोरा रमनाथलाई भेट गर्ने योजना बन्यो। विक्रम सम्वत 1948 सालमा मोतीराम भट्टले भानुभक्तका छोरा रमनाथ आचार्यसँग भेट गरे र यही सालको भाद्र कृष्ण अष्टमीका दिन उनले भानुभक्तको जीवन चरित्र पूरा गरेर छाप्नको निम्ति काशीमा रहेका आफ्ना मित्र रामकृष्ण वर्मालाई पठाए। रामकृष्ण वर्माले पनि तुरुन्तै सो पुस्तक प्रकाशन गरे। यसरी भानुभक्तको जीवन चरित्र पुस्तक नेपाली भाषामा प्रकाशित पहिलो जीवनी कृति बन्न पुग्यो। सो जीवन चरित्र पुस्तकमा मोतीराम भट्टले भानुभक्तको जन्मदेखि मृत्युसम्मको कथालाई सही प्रकारले समेटे। भानुभक्तले आफ्नो जीवनकालमा भोगेका उतार चढावलाई पनि
राम्ररी उल्लेख गर्न उनी सफल भए। सोही पुस्तकमा मोतीराम भट्टले भानुभक्तको नेपाली साहित्यप्रतिको योगदानलाई उच्च सम्मानका साथ प्रस्तुत गरे। यसका साथै भानुभक्त एक सरल र सहज कवि भएको र उनले एक दिनमा 60 श्लोकहरू बनाउन सक्थे भनी उल्लेख गरे। यसरी भानुभक्तको जीवन चरित्र पुस्तक प्रकाशन भएको 1 वर्षपछि नै अर्थात् विक्रम सम्वत 1949 सालमा मोतीराम भट्ट कलकत्तामा पढ्न गए। तर विक्रम सम्वत 1952 सालमा परीक्षा दिने समयमा उनी बिमारी परे। बिरामीका कारण परीक्षा दिन नसकेपछि उनी काठमाडौँ फर्किए। तर पनि उनको स्वास्थ्य अवस्थामा कुनै सुधार हुन सकेन। उनी लगातार 6 महिनासम्म बिरामी परे। अन्ततः विक्रम सम्वत 1953 सालको कुशे औँसीका दिन 30 वर्ष लागेका मोतीराम भट्टको मृत्यु भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।